अच्छा चाहिँ बर्फको मासु हल्का तपाईँहरूलाई देखाउँ भनेर यो चाहिँ लोकल है लोकल अब मैले चाहिँ यहाँ यो मासु पकाउनुको लागि छ नि तेल तताइसकेँ अब यसमा म यहाँ सेतिएर जान्छु अब यो मासुलाई अब यो मासुलाई अलग पलाएर यो चाहिँ पोर्कको मासु भयो यसलाई चाहिँ म आज यसरी बोइल गरेर फ्राई गरेर बनाउँछु फाइनली पोर्क पनि रेडी भइसक्यो अब यहाँ हेर्नु न बाहिर कस्तो पानी परिरहेको छ यस्तो बेलामा चट्टा लगाएर तातो तातो पिङ्गो झोल अनि त्यसपछि पोर्कको मासु खाँदा कस्तो होला अनि पोर्कको पनि मासु खाँदा कस्तो होला भनेर घरे देखाउँछु अब यसमा मैले चाहिँ यो भाङको छोप हालेर हालेँ अब यसमा म यो खुर्सानी एड गर्छु खुर्सानी एड गरेँ अब यसलाई तेलमा चानेर अनि नुन र उस अमिलो हालेर मजाले मोल्छु है तातो तातो बोतल मोल्यो मेरो अचार पनि रेडी भयो मुलाको अचार पनि रेडी भयो हेलो नमस्ते आज चाहिँ मैले यो पोर्कको मिट भयो बेली अनि सिसी राइस अनि यो के भन्छ बफको लोकल बफको छाला भएको मासु अनि यो अग्रम बग्रम यो के भन्छ मुलाको अचार को छोपालेको यी चाहिँ तातो तातो गुन्द्रुक आज पानी परिरहेको छ बाहिर है छोरा र म चाहिँ छोरा ट्युसनबाट आयो अब हामी खाना सुरु गर्छौँ है ल बाबुले हालिदिउँ ओके बाबु चोप्टा हालिदिउँ अब हामी सुरु गरौँ बफ चाख्नु भयो कस्तो मिठो भएको मेरो बाबुले त खाँदैन र मुलाको अचार खान्छ खान्न एउटा सक्छौँ कस्तो मिठो भएछ मलाई मुला मन पर्दैन खानुपर्छ नि उम्र सबै खान्छु भने मन पर्दैन भने किन
यो चाहिँ बोट हैन त्यो ठुलो अभी सबैको फेभरेट भनेको मासु के रे मम्मी पोर्क हैन सबैलाई पोर्क मन पर्छ यो घरमा तिम्रो चाहिँ फेभरेट हो होइन पिरो रहेछ के मम्मी पिरो रहेछ खुर्सानी अस्तिको खुर्सानी त्यति साह्रो पिरो थिएन मिठो थ्याङ्क यू वेलकम दाल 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 भन्दा गुन्द्रुक दाल भन्नु पानी दाल भन्छ अरे यसलाई दाल भन्छ भन्दैन थोरै मिठो बनाएको फेरि धेरै झोलाले पनि मिठो हुँदैन नि त गुन्द्रुकमा त्यही भएर भर्खरको भर्खर हेर्नु न पिम्पल्स आइरहेको थियो यहाँ हेर्न केही भएको थिएन अहिले होइन एक्कासी निक्लेको क्या छ जिन्दगी है मोस्ट वेलकम माग ल पानी अहिले फेरि पोखिन्छ नानीलाई दबाई लिनु गएको टन्सिल बढेर के यस्तो घाँटीमा टन्सिल बढेर दबाई लिनु गएको कत्रो पानी परेको के मेरो सोलतिर पनि फुल पानी पर्छ ऊ त्यो अर्को चाहिँ खाऊ न ऊ त्यो यो अँ अनि अलिक घोप्टेर खाउँछ र यी सबै पोख्यो घोप्टा मेरो छोरालाई चाहिँ फेरि अँ छोड त छोड त्यत्रो बुढो भएर पनि छानेर दिनुपर्छ भने एउटा उयो के भन्छ छालाको उस पनि खाँदैन सिरिप उसलाई फलमासु हुनुपर्छ सबै भेटेको त्यस्तै रिप्स अब उयो गरेर खाऊ है
ربشة خطرة من برشة. فايل بدر اوتي ميرغا اكدم چايت کو تھاگ دے ارو ارس کو لے دو بیالی ہا تو دے کی بات ہا بیالی نان دین تے میں نانی کی تا یہ دم کے نان دین کو أنت بسرعة غالية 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 I can't do it. I'm going to stop today. Tore, I'll do it, mommy. Tore? Kina? How? Ajay? Pet food, I'll do it. Huh? Pet food, I'll do it. Boy, what is it? Boy. Boy. What is it? Put it in your pet. Put it in your pet. I'm going to say, Salim. You want to honey, put it in? I don't know the next one. Na han yo la musta yo ba te ajale yo पेपर दिन ना सुनते Pork meat like pork meat like pork pork. उल्लाप बने जस तेज करे ना राम लोग संगले बनार दिए बने चे हाँ चल ना तो बने तो जोल सोल करे को उल्लेतार का डर ठस्से मान पड़ा होता है ना क्या आई उल्लेहादा ना
أنا كتلة بكتلة وأنا أقول لك أنا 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 أقول لك أ
त्यसको नाम चाहिँ निशान गुरुङ हो। यो खाऊ मम्मीले खान्छु, मम्मीको फेभरेट डुङ्ग्रो मेरो पापड। सामलाई फेरि पापडा हुन्छ के यसलाई, यो के अरे पापडलाई चाहिँ पापडा नखाने मम्मी पापडा नखाने भन्छ, प्राउन खाने प्राउन, उसको प्राउन उसको पापड मेरो चाहिँ ढुङ्ग्री। बाबालाई चाहिँ फेरि जे दिए पनि ठिकै हो, नो कम्प्लेन। बुढीले बनाएको सबै मिठो त हुन्छ नि होइन, धन्यवाद कस्तो कुरा गर्छ उसले। हो त्यो कुरा पनि सही हो होइन, मन पराउनु पर्छ नि, न मन पराएन भने फेरि बुढीले खेलाउँछ नि कहाँ खेलाउँछ बुढीको घर। बरु बाबाले पनि खतरा बनाउँछ नि, के बनाउँछ खाना, बरु मम्मीको राम्रो हुन्छ त्यो। बाबाले मिठो बनाउँछ कि मम्मीले, मम्मीले हजुरले चाहिँ यो नेपाली कल्चरको राम्रो बनाउनुहुन्छ, बाबाले चाहिँ फरेनको हो कि। ल भन त वान आइटम मेरो फेभरेट भन अनि पापाको वान आइटम, हजुरको चाहिँ पोर्क, बाबाको चाहिँ दाल कालो दाल कि। हेर न थ्याङ्क यू है, थ्याङ्क यू है छोरा, थ्याङ्क यू थ्याङ्क यू, हाई बाई, ल सी यु नेक्स्ट ब्लग, बाइ बाइ, लाइक एन्ड सेयर एन्ड सब्सक्राइब। कति मजा आयो आज त।